माता भूमि पुत्रोहम पृथिव्या, मातृभूमि पुत्रहरू हामी, पृथ्वी अर्थात पृथ्वी हाम्रो माता, हामी उहाँका सन्तान हौं। आमा छोराको यो सम्बन्धको पवित्र पुल अर्थात प्राकृतिक कृषि, प्राकृतिक खेती प्रक्रियामा पृथ्वीको अमृत जीवामृत। जानो जीवामृत कसरी बनाइन्छ। 10 किलो गाईको गोबर, गुड, दाल वा बेसार आदि मिसाएर खाने गरेमा चमत्कारी नतिजा प्राप्त हुन्छ, जसलाई जीवामृत नाम दिएको छ। जीवामृत निर्माणका लागि आवश्यक सामग्री हेरौं। 10 किलो देशी गाईको गोबर, 8 देखि 10 लिटर देशी गाईको पिसाब, 1.5 देखि 2 किलो गुड, 1.5 देखि 2 किलो चना, पानी 180 लिटर, रुखमुनि 1 मुठी माटो। यी सजिलै पाइने सामग्रीबाट जीवामृत बनाउने विधि पनि एकदमै सरल छ, जुन सके किसानले आफै बनाउन सकन्छ। यी सामग्रीमा गुड, चना र गाईको गोबर मिसाएर पानी वा गाईको मूत्र प्रयोगेर तरल बनाउने। अब यी सामग्रीहरूलाई ड्रममा राख्नुहोस् र तिनीहरूलाई काठको स्टिकले मिलाउनुहोस्। अब यी सामग्रीहरूलाई ड्रममा राख्नुहोस् र तिनीहरूलाई काठको स्टिकले मिलाउनुहोस्। राम्ररी घोलिसकेपछि 2 देखि 3 दिनसम्म छायामा राखेर जीवामृत बनाउनुहोस्। हरेक बिहान बेलुका 2 मिनेटको लागि काठको लट्ठीसँग मिलाउनुहोस् अनि जीवामृतलाई बोरालो छोप्नु पर्छ। जब यो जीवामृतलाई सिँचाइको साथ खेतमा लगाइन्छ, माटोमा जीवाणुको संख्या अविश्वसनीय रूपमा बढ्छ। यसले माटोको रासायनिक र जैविक गुण बढाउँछ। उपलब्धता अनुसार सिंचाई पानी प्रति एकर 200 लिटरको साथ महिनामा 1 वा 2 पटक प्रयोग गर्नुहोस्। दिउँसो 12 बजे फलफुलको रुखको छेउमा जहाँ छाया परेको छ, त्यो छायाको छेउमा 2 देखि 5 लिटर प्रति रुख जीवामृत महिनामा 1 वा 2 पटक गोलाकार गतिमा लगाउनु पर्छ। यसो गर्दा माटो स्वस्थ रहन्छ र बाली राम्रो हुन्छ। प्राकृतिक खेतीका लागि गहिरो जोती पनि आवश्यक पर्दैन। यति मात्र होइन, प्राकृतिक कृषिले जमिनको पानी बढाउँछ। यस प्रक्रियाबाट मुख्य बालीसँगै सम्बद्ध बाली लगाउन सकिन्छ। धन जीवामृत जीवामृतको सुकेको रूप हो, जुन बाली छर्न अधि जमिनमा मिसाइन्छ। 200 केजी धाममा सुकाइएको गाईको गोबरमा 20 लिटर भर्खरै तयार पारिएको जीवामृत मिसाएर 2 दिनसम्म छायामा राख्ने। यसलाई फेरि धाममा सुकाएर लट्ठीले पिसेर राम्रो बनाइन्छ। यो धन जीवामृत हो, जुन 1 एकरमा प्रयोग गर्न सकिन्छ। बीजामृत प्राकृतिक खेतीको एक आवश्यक सामग्री हो। बीजामृतले बिउलाई बिउबाट हुने रोगबाट बचाउँछ। यसले यसको अंकुरण क्षमता अद्भुत रूपमा बढाउँछ। 5 किलो गाईको गोबर, 5 लिटर गाईको पिसाब, 50 ग्राम चुनो र 20 लिटर पानीमा थोरै माटो मिसाएर बीजामृत बनाइन्छ। 1 रात राखेपछि त्यसबाट 100 किलो संस्कारित बिउ निकालिन्छ। 1 दिनपछि खेती गरिएको बीज रोपनको लागि तयार छ। आच्छादन प्राकृतिक खेतीको एक महत्वपूर्ण नियम हो। सम्पूर्ण खेती गरिएको जमिन बाली अवशेष वा छोटो अवधिको बालीले पूर्ण रूपमा ढाकिएको हुन्छ। आच्छादनले माटोमा चिसियान कायम राख्छ र वायुमण्डलबाट आर्द्रता तान्दै कृषिको लागि पानीको खपत कम गर्छ। ब्याक्टेरिया र गन्डयोलाको गतिविधि बढाउँछ, झारलाई नियन्त्रण गर्छ र माटोबाट कार्बन उत्सर्जनलाई रोकेर माटोको जैविक कार्बन क्षमता बढाउँछ। यस खेती विधिमा वापसी निर्माण पनि एक महत्वपूर्ण प्रक्रिया हो, जसमा हावा र आर्द्रताको समान सन्तुलन राखिन्छ। प्राकृतिक खेतीले जमिनको उत्पादन क्षमता बढाउनुको साथै किरा र रोगको रोकथामको लागि
प्रभावकारी विकल्प प्रदान गर्दछ। बालीमा कीरा नियन्त्रणको लागि स्थानीय वनस्पति आधारित सस्तो र किसानको खेती इनपुट छ। अग्नि अस्त्र 5 किलो नीम वा गाईले नखाने अन्य स्थानीय बिरुवाको पात, 20 लिटर देशी गाईको पिसाब, 500 ग्राम सुर्तीको धुलो, 500 ग्राम हरियो खुर्सानी र 50 ग्राम लसुनको पेस्टलाई कम आगोमा उमालेर खाने गरिन्छ। यो 48 घण्टाको लागि राखिएको छ। बिहान र साँझ 2 मिनटको लागि खोल्नुहोस्। 6 लिटर यस घोललाई 200 लिटर पानीमा मिसाएर 1 एकरमा स्प्रे गर्ने। कीराको रोकथामका लागि निमास्त्र, ब्रह्मास्त्र, 10 पर्नी, अर्क आदि पनि प्रयोग गरिन्छ। त्यसैगरी खट्टी लस्सी, करी, शतास्त्र आदि विभिन्न रोगको रोकथाममा प्रभावकारी रूपमा प्रयोग गरिन्छ। प्राकृतिक खेतीबाट देशमा नयाँ ऊर्जाको संचार भइरहेको छ। आइए आजादी के अमृत महोत्सव में मां भारती की धरा को रासायनिक खाद और कीटनाशकों से मुक्त करने का संकल्प ले। दुनिया को स्वस्थ धरती, स्वस्थ जीवन का रास्ता दिखाएं। आज देश ने आत्मनिर्भर भारत का सपना संजोया है। आत्मनिर्भर भारत तभी बन सकता है जब उसकी कृषि आत्मनिर्भर बने, एक एक किसान आत्मनिर्भर बने। और ऐसा तभी हो सकता है जब अप्राकृतिक खाद और दवाइयों के बदले हम मां भारती की मिट्टी का संवर्धन गोवर्धन से करें, प्राकृतिक तत्वों से करें। हर देशवासी हर चीज के हित में, हर जीव के हित में प्राकृतिक खेती को हम जन आंदोलन बनाएंगे। आजादी को अमृत महोत्सव को शुभ अवसरमा वर्तमान कृषि को अवस्था र दिशाका लागि माननीय प्रधानमन्त्री ज्यू को यो अत्यन्त महत्वपूर्ण आह्वान हो। देशका लाखौं किसानले यो विधि अपनाएका छन्। गुजरात राज्यको डाङ जिल्लालाई पूर्ण प्राकृतिक जिल्ला घोषणा गरिएको छ। यसले किसानको जीवनमा उन्नति ल्याउने भएकाले देशका धेरै गाउँ यस दिशामा परिणत भइरहेको छन्। मेरो नाम सत्या हो। मसँग 150 बिरुवाहरू छन्। प्राकृतिक खेतीमा सरसफाई गर्दैछु। विशाल युरिया पसलबाट किनेको भए महँगो लागत थियो, पैसा पनि धेरै थियो। यसमा लागत पनि कम छ र फलफुल पनि राम्रो बढेको छ। यसका लागि हामीले युरिया थप्नु पर्दैन। पहिले हाम्रो स्प्रेको लागत 5000 लागत थियो, तर अहिले 500 पनि छैन। यो वर्ष मैले मेरो बगैँचाबाट सुरु गरेको छु र तपाईँ पनि आफ्नो बगैँचामा यस्तै गर्ने प्रयास गर्नुहोस्। मन रमाउँछ जब तपाईंको फसल राम्रो हुन्छ। प्राकृतिक खेती विधि अपनाएर बालीको उत्पादन बढेको छ, माटोको गुणस्तर सुधार भएको छ, धरती माता खुसी छिन्। किसानले उनको राम्रो हेरचाह गरिरहेका छन् र उसको लागि राम्रो खानाले राम्रो उपज फिर्ता गर्नुपर्छ। आज यो कोभिडको समयमा मानिसहरूले यति बुझेका छन् कि यदि हाम्रो खाना शुद्ध भयो भने मात्र हामी बच सकन्छ। जनताले बुझेका छन् उपभोक्ताले पनि प्राकृतिक खानेकुरा खानुपर्छ भन्ने बुझेका छन्, जसका कारण मूल्य पनि राम्रै पाउँछन्। हाम्रो पैसा पनि बचत हुन्छ र समय पनि बचत हुन्छ र हाम्रो घर आमाको स्वास्थ्य राम्रो हुँदैछ। यसबाट हाम्रो स्वास्थ्य पनि राम्रो हुँदै गइरहेको छ। यी आत्मनिर्भर किसान हुन् जसले गाउँमा समृद्धि ल्याइरहेका छन् र आत्मनिर्भर भारत बनाइरहेका छन्। प्राकृतिक कृषिमा आत्मनिर्भर किसान, आत्मनिर्भर भारतको खुशी।